हेलो फ्यूचर एग्रीकल्चरिस्ट, एग्रीकल्चर रिलेटेड नयाँ भिडियोको खोजीमा तपाईहरु यस भिडियो सम्म चाहिँ आइपुग्नु भएको छ। वेलकम टु आवर च्यानल। आजको हाम्रो टपिक छ बिउ प्रमाणीकरण र यथार्थ संकेत पत्र बारे जानकारी। अर्थात् तपाईहरु यहाँ देख्न सक्नुहुन्छ हैन, बिउ प्रमाणीकरण र यथार्थ संकेत पत्र बारे जानकारी। र यस टपिकमा जानुभन्दा अगाडि चाहिँ हामी छोटो के पढ्छौं भन्दा चाहिँ बिउ सम्बन्धी चाहिँ बिउको स्तरहरू पढ्छौं। यो चारवटा स्तरहरू पढ्छौं, त्यसपछि हामी टपिकमा गइहाल्छौं है। जस्तै बिउको स्तरहरू चाहिँ चार प्रकारको छ हैन, 1, 2, 3 एन्ड 4। प्रजनन बिउ जसले हामीले ब्रिडर सीड भन्छौं, त्यसपछि मूल बिउ अर्थात स्रोत बिउ अर्थात आधार बिउ जसले हामीले फाउन्डेसन सीड भन्छौं, र थर्डमा छ प्रमाणित बिउ जसले हामीले सर्टिफिकेट सीड भन्छौं हैन, र अन्तिममा छ उन्नत बिउ जसले हामीले इम्प्रुभ्ड सीड भन्छौं है, र सुरुमा छ ब्रिडर सीड हैन, प्रजनन बिउ जसलाई भन्छ। यसमा सुनौलो पहेँलो रङको ट्याग हुन्छ है, सुनौलो पहेँलो है, याद गरिहाल्नुस् यसलाई गोल्डन येल्लो। गोल्डन येल्लो रङको चाहिँ ट्याग हुँदो रहेछ यो बिउको बाहिर हैन, यसको खोल चाहिँ यस्तो हुँदो रहेछ। र 99.9% चाहिँ यो के मानिन्छ, शुद्धता हुन्छ अथवा प्योर हुन्छ। यसको प्युरिटी पर्सेन्टेज कति भयो त, प्युरिटी पर्सेन्टेज कति भयो त, 99.9% हुँदो रहेछ। र प्रजननकर्ता वा अनुसन्धानकर्ताले उत्पादन गर्छन्। कसले उत्पादन गर्छन् त यो बिउ, कि त अनुसन्धानकर्ताले कि त प्रजननकर्ताले गर्छ है त। अब 2 नम्बरमा छ मूल बिउ अथवा स्रोत बिउ जसले आधार बिउ अर्थात फाउन्डेसन सीड पनि भनिन्छ अंग्रेजीमा है। यसको ट्याग कस्तो हुन्छ त, सेतो रङको हुन्छ है। फाउन्डेसन सीडको ट्याग कस्तो हुन्छ त, व्हाइट हुन्छ। फाउन्डेसन लगाउँछन् नि हैन अहिलेको जमानामा, त्यसले पनि त मान्छेलाई चाहिँ सेतो गोरो चम्किलो बनाउँछ। यो लजिकले चाहिँ तपाईले फाउन्डेसन सीडको ट्याग व्हाइट कलरको हुन्छ भनेर याद गर्नुस्। यसको शुद्धता भनेको चाहिँ 99% हुँदो रहेछ है। र प्रजननकर्ताको रेखदेखमा सरकारी फार्म केन्द्रमा उत्पादन हुन्छ है। रेखदेख चाहिँ प्रजननकर्ताको हुने भयो र उत्पादन चाहिँ सरकारी फार्मको केन्द्रमा हुने भयो है। र थर्डमा छ प्रमाणित बिउ जसले हामीले सर्टिफाइड सीड पनि भन्छौं हैन। यो पनि प्रमाणित प्रथम जुन चाहिँ नीलो रङको ट्यागमा हुन्छ र प्रमाणित द्वितीय जुन चाहिँ हरियो रङको ट्याग हुन्छ। र यो बिउ प्रमाणीकरण निकायको निगरानीमा उत्पादन गरिन्छ है। र नोटमा छ मूल बिउबाट प्रमाणीकरण निकायले उत्पादन गरेको बिउ प्रमाणित बिउ हुन्छ र कृषकले उत्पादन गरेको बिउ चाहिँ के हुन्छ, उन्नत हुन्छ है। उन्नत बिउ अब इम्प्रुभ सीड पर्दाखेरि चाहिँ यसमा पहेँलो रङको ट्याग हुन्छ र यो बिउ कृषक स्तरमा उत्पादन हुन्छ। पहेँलो रङको ट्याग हुन्छ र कृषक स्तरमा ट्याग हुन्छ। यसरी हामीले 4 वटा बिउको स्तरहरू चाहिँ हामीले पढ्यौं। अब हामी जान्छौं बिउ प्रमाणीकरण र यथार्थ संकेत पत्र बारे जानकारी, जुन हाम्रो टपिक थियो बिउ प्रमाणीकरण र यथार्थ संकेत पत्र बारे जानकारी। जस्तै बिउ भिजन ऐन 2045 हैन, पहिलो संशोधन 2064 अनुसार नेपाल सरकारले 2 किसिमको बिउको गुण नियन्त्रण प्रमाणीकरण गर्ने व्यवस्था मिलाएको छ है। जस्तै एउटा छ बिउ प्रमाणीकरण जसलाई चाहिँ सीड सर्टिफिकेसन भनिन्छ हैन, र अर्को छ यथार्थ संकेत पत्र जसलाई हामीले के भन्छौं, ट्रुथफुल लेबलिङ भन्छौं हैन। जस्तै बिउ प्रमाणीकरण सीड सर्टिफिकेसनको कुरा गर्दा चाहिँ यो कार्य चाहिँ स्वैच्छिक छ, भोलुन्ट्री छ के यो चाहिँ हैन। यस पद्धतिमा स्रोत बिउदेखि उत्पादनसम्म विशेषज्ञको निगरानीमा गरिन्छ है। हेर्नुस् है, स्रोतको बिउदेखि उत्पादनसम्म विशेषज्ञको निगरानीमा गरिन्छ है। बिउको न्यूनतम स्तर भन्दा माथिको बिउलाई ट्याग लगाई ग्यारेन्टी दिइन्छ। यसमा 3 वर्गको बिउ, मूल बिउ हैन, प्रमाणित प्रथम, प्रमाणित द्वितीय प्रमाणीकरण निकायबाट प्रमाणित गराइन्छ भने स्रोत वा प्रजनन बिउ प्रजननकर्ताबाट प्रमाणित गरिन्छ। क्लियर हुनुभयो, क्लियर छ नि हैन यहाँसम्म। अनि अब यथार्थ संकेत पत्र जसलाई ट्रुथफुल लेबलिङ भन्छ, यो चाहिँ यो कार्य अनिवार्य छ, यो चाहिँ कम्पल्सरी गरिनुपर्छ है। यसमा प्रमाणीकरण निकाय र विशेषज्ञको निगरानीमा गरिदैन। यसमा बिउ उत्पादकले हरेक पक्षमा आफै निगरानी गर्छ, जसले उत्पादन गर्छ त्यसैले आफै निगरानी गर्छ। र अन्तमा बिउ परीक्षण गराई गुणस्तरीय भएमा पहेँलो रङको कागजमा कालो अक्षरले लेखेको 13.5 सेन्टिमिटर लम्बाई र 8.5 सेन्टिमिटर चौडाईको यथार्थ संकेत पत्र लगाई बिउको ग्यारेन्टी दिइन्छ है। र प्रमाणीकरण पद्धति अनुसार हेर्नुस् त यहाँ प्रजनन बिउ, मूल बिउ अथवा आधार बिउ, प्रमाणित बिउ र उन्नत बिउ, यसरी 4 भागमा डिभाइड गर्छ। अब यथार्थ संकेत पद्धतिको आधारमा कसरी डिभाइड गर्छ त, प्रजनन बिउ सेम छ है। अब यो मूल बिउ अथवा आधार बिउको अनुसार यो चाहिँ के छ, स्रोत बिउ भनेर दिन्छ। अनि अर्को छ लेभल बिउ, अर्को छ उन्नत बिउ है। अब यहाँ हेर्नुस्, बिउ प्रमाणीकरण र यथार्थ संकेत पद्धतिमा एकै पुस्ताका बिउ बिजनहरूको क्षेत्र स्तर क्षेत्रस्तर र बिउ स्तर मापदण्ड उही रहन्छ है। र अब छ यथार्थ संकेत पत्र, जुन यो यथार्थ संकेत पत्र छ यसमा हुनुपर्ने विवरण के हो त, के चाहियो त विवरणले भन्नुस् त। 8 वटा छ है। एकमा छ उत्पादन वर्ष, त्यो चाहिँ त्यो बिउ चाहिँ कहिले उत्पादन भयो त, उत्पादन भएको वर्षको मिति चाहियो है। 2 मा छ परीक्षण मिति, परीक्षण कहिले गरेको त हैन। अनि अर्को छ बालीको नाम, कुन बालीको बिउ हो त नि त्यो, त्यो चाहियो। अर्को छ बालीको जात, त्यसको जात के हो त। अनि छ उमार शक्ति प्रतिशत न्यूनतम, जर्मिनेसन पर्सेन्टेज कति छ त मिनिमम है। अर्को छ शुद्धता प्रतिशत, प्युरिटी पर्सेन्टेज, यो पनि मिनिमम न्यूनतम। अर्को छ बिउको तौल सीड वेट हैन। अर्को छ लोगो, त्यसपछि सिफारिस क्षेत्र है। यसरी चाहिँ आज हामीले के पढ्यौं भन्दाखेरि चाहिँ भिडियो चाहिँ यहाँ सकिएको छ हैन। बिउ प्रमाणीकरण र यथार्थ संकेत पत्र बारे जानकारी चाहिँ हामीले यसरी लिएको छौं र हामीले 4 वटा बिउको स्तरहरू, प्रजनन बिउ, मूल बिउ जसले स्रोत बिउ अथवा आधार बिउ अथवा चाहिँ फाउन्डेसन सीड पनि भनिन्छ, यसको ट्याग व्हाइट छ हैन। अनि प्रमाणित बिउ, त्यो पनि प्रमाणित प्रथम र द्वितीय छ भनेर, अनि उन्नत बिउ जसले इम्प्रुभ सीड भनिन्छ भनेर यसरी चाहिँ हामीले सकेका छौं। थ्यांक यू सो मच। हाम्रो यस्तो भिडियोहरू चाहिँ एकदम फ्रिक्वेन्ट रूपमा चाहिँ हामीले अपलोड गरिरहेको छौं। तपाईहरुले चाहिँ सबै भिडियोहरू चेक गर्न सक्नुहुन्छ र आफ्नो एक्जामलाई चाहिँ राम्रोसँग दिन सक्नुहुन्छ। धन्यवाद।